राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पछिल्लो समय सहकारी विवादमा मोचिएका छन्। उनीमाथि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी विवादमा विरोध गरिरहेको छ। काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुपर्ने अडान राख्दै सदनदेखि सडकसम्म उछालेको छ। सत्ताको अङ्कगणितको कारणले रविलाई प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष ओलीको बलियो साथ छ। उनीहरूले काङ्ग्रेसले उठाएको माग राजनीतिक पूर्वाग्राही रहेको भन्दै रविको बचाउ दिइरहेका छन्। यद्यपि पछिल्लो समय नेकपा एमालेका अध्यक्ष ओली लगायत विभिन्न एमाले नेताले पनि सहकारीको विषयमा छानबिन हुनुपर्ने बताएका छन्। सरकारले पनि सहकारीको विषयमा छानबिन भइरहेको बताएका छन्। यसरी सत्ता घटकबाट नै सहकारीको विषयमा छानबिन हुनुपर्ने बताइएको बेला रासोपा भने सशङ्कित भएको छ। एमाले र माओवादीको साथ पाएर ढुक्क भएको रासोपा सहकारीको विषयमा खुलेर बोल्न थालेपछि उनीमाथि थप नैतिक सङ्कट पर्ने देखिन्छ। त्यसकारण पनि फेरि रासोपा सरकारबाट बाहिरिने र नयाँ गठबन्धन बन्ने सम्भावना प्रबल रहेको छ। त्यस्तै पछिल्लो समय काङ्ग्रेस नेताहरूले राजनीतिक ढङ्गले एमाले र एकीकृत समाजवादीका नेताहरूसँग सम्वाद थाल्दा प्रचण्ड सरकारको भविष्यमाथि सार्वजनिक रूपमा आशंका पैदा भएको देखिन्छ। राजनीतिक स्थायित्व र संविधान संशोधनका लागि एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनुपर्ने मत दुवै पार्टीमा जबरजस्त धुनिन्छ। प्रधानमन्त्री दाहाल काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्काएपछि काङ्ग्रेस सरकारबाट सङ्घदेखि प्रदेशसम्म बाहिरिएको छ। दाहालले समीकरण छाडे लगत्तै वैकल्पिक गठबन्धनको प्रयास असफल भएपछि काङ्ग्रेसले पछिल्लो समय एमालेसँग सम्वाद बढाएको छ। एमाले नेताहरूले काङ्ग्रेससँगको सहकारीलाई अस्वीकार गरे पनि काङ्ग्रेस महामन्त्री द्वै गगन थापा, विश्वप्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला, रमेश लेखक सहितका नेताहरू पछिल्लो समय एमालेसँग सम्वादमा छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच विश्वासको वातावरण बनाएर दुई ठूला दल मिलेर देशलाई राजनीतिक स्थायित्व दिनुपर्ने विषयमा बलियो मत बन्दै गइरहेको छ।